सेना किन त्यो लेखेको संविधानप्रति समर्पित हुनुपर्छ. सेना त संविधानको रक्षा गर्ने एउटा हो उसको कर्तव्य, तर समर्पित त देशैप्रति हुनु पऱ्यो. त्यो देश भन्ने कुराले त्यो त्यो इमोसनले काम गरेसम्म त्यो सेना भयङ्कर ठुलो इफेक्टिभ हुन्छ है. तर एउटा दुःखको कुरा के छ भने संसारभरिको सेनाले जुन स्पिरिटमा फर्स्ट वर्ल्ड वारमा देश भनेर लड्थ्यो नि, सेकेन्ड वर्ल्डमा त्यो कम देखिन्छ. के कारणले थियो? मानिस मानिस त सेल्फिस हो नि. अब किन म अर्काकोलाई मर्दिनँ भन्ने तपाईँलाई फिल भइसक्छु, सुरु भइसक्यो नि त. त्यो हतियारहरूको त्यो एडभान्समेन्ट पनि त्यसैसँग मैले होइन रेन्जसँग जोडिएको छ. किन त्यहाँ पहिला त गएर खुकुरीले काट्न गएको थिएँ नि त हाम्रो पुर्खाहरूले हो. अब त खुकुरीले काट्न जान त गाह्रो, टाढैबाट अलिक गोली हानिदिन्छ. अब आफूले आफूले बचेर दुश्मनलाई मार्ने भन्ने कुरा आयो नि त. अथवा मार्दै नमारिकन देखाएर खालि पोस्चर देखाएरै तर्साउने र आफ्नो इन्ट्रेस्ट पुरा गर्ने भन्ने कुरा आउँछ अहिलेको मोडर्न उसमा है. पोस्चर देखाएर नै लडाइँ सघाउने, मिडियाले लडाइँ लडिदिन्छ अहिले झन् कतिवटा. लड्नै पर्दैन आर्मीले होइन. हो त्यो अब मानिसहरू त ले सोच्ने तरिका फरक हुँदा चाहिँ नि त. अब देश भनेर फलानु ढिस्कानु भनेर लड्ने त्यो त्यो चाहिँ कम भइसक्यो. अब त भने नि दुई दुई घन्टा म लड्छु, दुई घन्टा अर्को लड्छ, चार घन्टा अर्को लड्छ भन्ने किसिमले मान्छेले त्यो गर्ने अवस्थाहरू आइसकेको छ कि. म तिम्रोलाई किन लड्ने भन्ने सोच आइसक्यो नि. जस्तै अब यहाँ त त्यो भएन. जस्तो अमेरिकन आर्मीहरू बाहिर लड्न जान्छन्, पब्लिकहरू उहाँ चाहिँ विरोध गरेर आउँछ नि त. किन होइन सबभन्दा बढी लडाइँमा इन्भल्भ भएको त संसारभरि इन्भल्भ भएको तिनीहरू हो नि त. त्यहाँ लडाइँ लड्ने बिचरा जान्छन् जाहिर खानेहरू, तर त्यहाँ ठुलो सङ्ख्या त्यसको त्यसको विरोध गरेर आउँछ होइन. अब त्यस कारणले यो इमोसन भन्ने कुराहरू होइन. त्यस कारणले यो डिसिप्लिनको कुराहरू भने त्यो डिसिप्लिन पनि कस्तो डिसिप्लिन भने प्रोफेसनल डिसिप्लिन भन्छु कि म. आफूले जान्नुपर्ने कुरा जानेको, आफूले गर्नुपर्ने कुरा जानेको, आफूले गर्नुपर्ने कुरा गर्ने भने प्रोफेसनल डिसिप्लिनको कुराहरू हो कि. अब आर्मी भन्ने बित्तिकै जुन बेला तन्किरहेको होइन, जे भने यस सर भनिरहेको, खुट्टा बजाइरहेको, सलाम हाने हाने गरेको, त्यो डिसिप्लिन होइन कि. आर्मी भनेको समर्पित, आफ्नो कर्तव्यप्रति समर्पित, आफ्नो देशप्रति समर्पित, त्यो अर्गनाइजेसन हो जसले चाहिँ अन्तिम अवस्थामा देश पुग्दाखेरि स्वतस्फूर्त रूपमा चाहिँ के गर्छ त परिचालित हुन्छ. त्यस कारण सेना भने राष्ट्र भन्ने कुरा त राष्ट्रप्रति सबै समर्पित हो. सेनालाई राष्ट्रप्रति समर्पित बनाउनुको लागि चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ चाहे त्यो संविधान लेख्दाखेरि लेखिएको होस्, चाहे त्यो नेसनल सेक्युरिटी स्ट्राटेजी बनाउँदाखेरि लेखिएको होस्, चाहे त्यो सेनालाई भनौँ न सेनाको चाहिँ त्यो एडभान्समेन्टको लागि खर्च गर्ने कुराहरू होस्, यो सबै चिजहरूमा चाहिँ ध्यान पुऱ्याउनुपर्छ. अब अहिले पुरानो कुराहरूले सेनाको हात खुट्टा स्वतस्फूर्तले चल्छ जस्तो मलाई चाहिँ लाग्दैन. एउटा क्रिटिकल क्वेसन है, दिस इज स्पेसली मेरो बुवाको मुखबाट बेला बेलामा सुन्छु कि. आई थिङ्क धेरैजनाले यो सेन्टिमेन्ट सेयर गर्नुहुन्छ. इट्स आई थिङ्क फ्रस्ट्रेसन पनि हो जुन पोलिटिकल टर्मोइल हाम्रो यत्रो वर्षदेखि एउटा वर सक्यो एउटा स्टेबिलिटी आउँछ भन्नुहुन्छ. पोलिटिक्स त्यही छ अहिलेसम्म पनि, घुम फिर्कन जे पनि पोलिटिक्समा छ. एउटा सेन्टिमेन्ट के छ भनेपछि इन्क्लुडिङ मेरो बुवाको भन्नुहुन्छ आर्मीले टेक ओभर गर्नुपर्छ, आर्मीले टेक ओभर गर्नुपर्छ भन्नुहुन्छ. त्यो कतिको सही हो र त्यो उहाँले कुन सेन्टिमेन्टमा त्यो भन्नुभयो मलाई त्यति मलाई थाहा भएन होइन. अब अहिले उहाँले देखिरहेको भद्रगोल भनौँ, राजनीतिक भद्रगोल, प्योरली फ्रस्ट्रेसन होइन, फ्रस्ट्रेसन. अब त्यो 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 पक्ष त्यो पक्षहरूबाट हो भने अहिले धेरै नेपालीहरूले त्यस्तो कुरा गरेको सुन्छु मैले है. अब म तपाईँलाई फेरि पछाडि लिएर जान्छु है. 2047 सालमा बहुदली व्यवस्था स्थापना भयो र त्यही 47 सालकै हाराहारी 48 साल कतिमा संविधान नयाँ संविधान बन्यो त्यति बेलाको होइन, 47 सालको. त्यो त्यसपछि जब 5 वर्ष नपुग्दै माओइस्ट इन्सर्जेन्सीहरू सुरु भयो अनि त्यो 5 वर्षभित्र जुन किसिमको चाहिँ काङ्ग्रेस टुक्रिने होइन, अनि त्यो मेजोरिटी आएको पार्टीले 5 वर्षसम्म सत्ता नचलाएर त्यो पार्टी एउटै पार्टी फुट्ने, कहिले एमाले फुट्ने, कहिले काङ्ग्रेस फुट्ने, यो सब देखिसकेपछि धेरै मान्छे मुखबाट एक कुरा सुनिन्थ्यो कि. एक्ज्याक्टली त्यो बेला पनि, अहिले मात्र होइन त्यो बेला पनि होइन. तर जब देश द्वन्द्वमा गयो, जब आर्मी त्यसमा इन्भल्भ भयो, काउन्टर इन्सर्जेन्सी अपरेसन कन्डक्ट गर्नलाई जब आर्मी त्यसमा इन्भल्भ भयो, त्यसपछि फेरि धेरै ठुलो स्वर चाहिँ के आयो त, आर्मीले चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो,
आर्मीले दुःख दियो सडकमा चे त्यो त गर्नै पनि थियो नि त त्यो हामीले त त्यो लुकेर बसेको समाजमा लुकेर बसेको चाहिँ इन्सर्जेन्टहरूलाई हामीले निकाल्नु सक्नुपर्ने निकाल्नुपर्ने अवस्थाहरू थियो त्यो विरोधहरू पनि एकदम बेसरी आयो झन् त्यसलाई विरोध गराउने त्योलाई त्यसलाई त्यही त्यसलाई बुस्ट गर्ने फ्याक्टरहरू पनि थियो अरू अरू होइन त्यो विभिन्न किसिमको तिनीहरू आयो सत एनजिओ आइएनजिओहरू कताबाट आयो कताबाट आयो मानव अधिकार भन्ने सङ्घ संस्थाहरू कताबाट आयो देख्दै नदिएको ठाउँबाट मान्छेहरू निस्किन थाल्यो अनि त्यही चिजहरूबाट सेनाले आफ्नो जुन प्राइमेरी रोल थियो त्यति बेला इन्सर्जेन्सीलाई दमन गर्ने भनौँ न विरुद्ध दमन त्यसबाट कति समयसम्म त यतातिर यो लड्दै हिँड्नुपर्ने पऱ्यो कि यो सबै अरू चिजमा फोकस गर्नुपर्ने भयो त्यसले हाम्रो त्यो जुन ओभरअल त्यो जुन त्यति बेलाको क्यापासिटीलाई अलिकति केही न केही हानि पुर्याउने क्षमतालाई अलिकति ह्रास पुर्याउने किसिमको भएको थियो कि त्यसले पनि हामीलाई अत्याए कि सुरुमा सुरुमा धेरै अत्याए मैले भने अहिले हाम्रो त्यो धेरै भद्रकोलाई मैले तर बिस्तारै हामीले चाहिँ हाम्रो चाहिँ म्यान पावर हाम्रो स्ट्रेन्थमा अलिकति ऊ भयो अनि त्यसपछि हाम्रो हतियारहरू पनि आउन थाल्यो होइन अनि त्यसपछि ल्याएर हामीले नयाँ स्पेसल फोर्सेस अपरेसन फोर्सेसहरू पनि हामीले बनायौँ जस्तो रेन्जर आयो होइन त्यसपछि अलिकति बिस्तारै बिस्तारै हामीले चाहिँ आफ्नो ठाउँमा आइपुग्यौँ कि अनि जब हामीले चाहिँ सबै चिज सघाउने अवस्थामा पुगेका थियौँ त्यसै परिस्थिति त्यो अर्कै किसिमले गयो भनौँ न मैले अहिले भने नि जस्तो इकोनोमिक ट्रान्जिट र सागमा सागमा चाइना भनेपछि त्यो झन् भयावह भयो कि 62-63 आएपछि त कम्प्लिटली यो कन्योलता छायो कि देशमा पुरै कम्प्लिटली राजाले चाहिँ अब पञ्चायती ल्याउन थाल्यो कि भन्ने जस्तो किसिमको कुरा हो त्यति बेला झन्झनै त्यो त्यो आर्मी त थियो नि फ्रन्टमा खै त त्यसलाई सबैले सहयोग गर्नुपर्ने थियो सरी है तपाईँको बुवाले त्यो कुन हिसाबले भन्नुभयो तर खै त त्यति बेला त्यो आवाजहरू किन आएन त त्यस कारणले मेरो विचारमा चाहिँ आर्मीले टेक ओभर गर्नु भनेको त्यो राम्रो काम होइन यसले सुशासनको लागि शान्ति सुरक्षाको लागि आर्मीले पछाडि बसेर सहयोग गर्नु भनेको एउटा कुरा हो तर पोलिटिक्समा सिधै इन्टरभिन गर्नु चाहिँ हाम्रो जस्तो देशमा है हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा जसको दुईतिर चाहिँ त्यत्रो ठुलो देशहरू छ जसले उनीहरूको आफ्नै इन्ट्रेस्टहरू यहाँ जेलिएर बसेको छ त्यसमा चाहिँ टाढाबाट चाहिँ वेस्टको पनि भयङ्कर ठुलो चाहिँ इन्ट्रेस्टहरू आएर छ होइन त्यो इन्ट्रेस्टले आएर यहाँ चाहिँ इन्फ्लुएन्स गर्न खोजिरहेको छ त्यो परिस्थितिमा त्यो आर्मी उसमा जानु भनेको त्यसले ल्याउने एउटा भुलि ल्याउने जुन कन्फ्लिक्ट हो त्यसले जुन हाम्रो यो रिजनमा भइरहेको अरू देशमा भइरहेको घटनाहरूलाई हेऱ्यो भने मान्छेले जोड्ने गर्छन् अफगानिस्तान बनाउँछ अहिले त झन् युक्रेन बनाउँछ भन्छन् यो फलान ढिसकान त्यही लाइनमा जान खोजेको स्टेपहरू हुन्छ त्यो मलाई पनि लाइक आई 100% अग्री यही कुरामा चाहिँ हामीहरूको कन्भर्सेसन हुँदाखेरि म पनि यही भन्छु आई मिन त्यो इट कम्स फ्रम फ्रस्ट्रेसन प्लस एउटा आर्मी भनेको चाहिँ कस्तो एउटा लोयल हुन्छ टुवर्ड्स द कन्ट्री भन्ने हिसाबले चाहिँ आएको हो बट देन जसको एक्सपर्टिज जे हो त्यहाँ त्यहाँ गर्नु दिनुपर्छ जस्तो लाग्छ कि होइन इट्स अ युनिट जो चाहिँ डिफेन्समा काम लाग्छ होइन भोलि गएर लाइक कम्प्लिटली हेड नै बनाउनलाई मेबी नट अ गुड आइडिया जस्तो लाग्छ त्यो सम सोर्ट अफ गार्जियन बडी या भन्छ चेक एन्ड ब्यालेन्स गर्ने बडी चाहिँ चाहिन्छ नि जस्तो लाग्छ क्या